नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्नेत महानायक राजेश समालको नजरमा पल शाह उत्कृष्ट नायक भएको दावी गरेका छन् एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा महानायक राजेश समालले पछिल्लो युवा पुस्ताको असली नायक पल शाह भएको दावी गरेका छन् महानायक राजेश समालको रोजाइमा पल शाह पर्ने गरेका छन् पल शाह पनि राजेश हमालको नै मुभी हेरेर आफू यहाँसम्म आएको दावी गरेका छन् नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला महानायक राजे समाल र रा, रियल हिरो अफ द इयरबाट सम्मानित भएका पल शाहको नाम चर्चामा आउने गरेको छ सा। पल शाह र रा, महानायक राजेश समाललाई नेपाली दर्शकले असली हिरोको रूपमा चिन्ने गरेका छन् यसै क्रममा एक, एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा महानायक राजेश समालले प्रदीप पल र अनमोल मध्येमा सबैभन्दा उत्कृष्ट पल शाह रहेको दावी गरेका छन् पल शाहले सामाजिक कार्यलाई पनि अगाडि निरन्तरता दिएको भन्दै महानायकको नजरमा पल शाह उत्कृष्ट नायक भएको दावी गरेका छन् पछिल्लो युवा पुस्ताको मनमुटुमा बस्न सफल भएका रियल हिरो पल शाह यति बेला चर्चाको शिखरमा पनि पुग्ने गरेका छन् उनी यति बेला थुप्रै म्युजिक भिडियोमा व्यस्त रहेका छन् पवल शाहका पछिल्लो समयमा थुप्रै म्युजिक भिडियोहरू बजारमा सार्वजनिक भइरहेका छन् त्यसै गरी चर्चित नायक पवल शाह र मल्लिका महत सँगै काम गर्ने भएका छन् सत्यम चलचित्रमा पल शाहसँगै मल्लिका महत पनि काम गर्ने जानकारी प्राप्त भएको छ यो चलचित्रमा नेपालका थुप्रै चर्चित कलाकारहरू आबद्ध भएका छन् यसै क्रममा सत्यममा पल शाहसँग मल्लिका महतको जोडी बाँधिने निर्णय गरेका छन् मल्लिका महतले सत्यममा काम गर्नको लागि साइन समेत गरिसकेकी छिन् पल शाह र मल्लिका महतको जोडीलाई हामीले यो चलचित्रमा देख्न पाउनेछौँ त्यसै गरी यो चलचित्रमा महानायक राजेश राजेसमालको पनि मुख्य भूमिका रहेको छ पछिल्लो समयमा महानायक विवादले यति बेला चर्चा पाइरहेको छ महानायक राजेसमाल सँगसँगै मल्लिका महत पवल शाह लगायत अन्य चर्चित कलाकारहरू सत्यममा देखा पर्ने भएका छन् नेपाली म्युजिक भिडियोमा सँगै काम गरेपछि एकाएक हिट भएका मल्लिका महत यति बेला पवल शाहसँग नै सत्यमा काम गर्ने भएकी छिन् यात्राबाट आफ्नो नेपाली फिल्म यात्रा सुरु गरेकी मल्लिका महत यति बेला फेरि पनि सत्यममा काम गर्ने भएकी छिन् यात्राबाट खासै सफलता प्राप्त नगरेकी मल्लिका महत म्युजिक भिडियोमा आबद्ध भएपछि उनी चर्चामा आएकी थिइन् चर्चामा आइसकेपछि यति बेला मल्लिका महत सत्यमा पल शाहसँग रहने। दाबी समेत गरेका छन् पल शाहसँग जोडीको रूपमा देखिने मल्लिका महतले जनाएकी छिन् पल शाह र मल्लिका महत लगायत महानायक राजेश समालको समेत अभिनय रहेको यो चलचित्रले कत्तिको नेपाली दर्शकको मन जित्न सक्छ त्यो भने प्रदर्शन भएपछि मात्रै थाहा हुनेछ तर पछिल्लो समयमा मल्लिका महत र पल शाहको जोडीलाई नेपाली दर्शकले मन मनपराएका छन् नेपाली दर्शकले मन मनपराएको यो जोडी नेपाली फिल्म पनि सँगै देखिने भएको छ त्यसै गरी पल शाह यति बेला सामाजिक कार्यमा पनि अगाडि बढिरहेका छन् नेपालमा लकडाउन सुरु भएपछि पल शाहले सामाजिक कार्यलाई अगाडि बढाएका थिए र सामाजिक कार्यमा आबद्ध भइसकेपछि पल शाह झनै चर्चामा आएका थिए यति बेला पल शाहले स्वास्थ्य उपचार गर्नका लागि काठमाडौँ आउने दर्शक श्रोताहरूको लागि कुरुआर निर्माण गर्न लागेको जानकारी दिएका छन् स्वास्थ्य उपचार गर्नको लागि काठमाडौँ आउनुभएका कुरुआहरूको ग... लागि कुरुवाघर गर निर्माण गर्न लागेको जानकारी समेत दिएका छन् पल शाहले कुरुवाघर गर निर्माण गर्न लागेको जानकारी आफ्नो फेसबुक पेजमा राखेर रा जानकारी दिएका थिए नेपाली दर्शकले पल शाहको कामलाई उत्कृष्ट काम, काम भन्दै बधाई तथा शुभकामना समेत दिएका थिए त्यसै गरी क्रुआर गर निर्माणको लागि दङ्गालीवासीले नगद रु एक लाख चौध हजार आठ सय सन्तानब्बे सहयोग गर्नुभएको छ दङ्गालीवासीले क्रुआगर निर्माणको लागि एक लाखभन्दा बढी रकम सहयोग गरेका छन् यो सहयोग पल शाहलाई नै हस्तान्तरण गरेको थियो सहयोग गरिसकेपछि पल शाहले धन्यवाद दिएका छन् एक लाख चौध हजार आठ सय सन्तानब्ब्बे सहयोग दाङ देउखुरी सेवा समाज दोहा कतार कतारमा बस्ने दङ्गाली व्यक्तिहरूले गर्नुभएको थियो यो पोस्ट गर्दै पल शाहले दङ्गालीवासीहरूलाई धन्यवाद समेत दिएका छन्